नमस्कार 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 सबैजनालाई नमस्कार। सर्वप्रथम केही दिनदेखि भिडियो पोस्ट गर्न सकेको छैन तपाईहरुको सामु क्षमा प्रार्थी छु र क्षमा माग्दै म आज तपाईहरुलाई बोर्डमा हेर्नुभयो भने देखिसक्नुहुन्छ 100% कम्प्लिट त कम्प्लिट के को एमसीक्यू लिस्ट है। 100% कम्प्लिट एमसीक्यू लिस्ट र सिम्पल पेन्डुलम भन्ने टाइटलमा रहेर ल्याइराखेको छु। ल यो मेडिकल आइदर मेडिकल प्रिपरेसन गर्नुस् अथवा इन्जिनियरिङ प्रिपरेसन गर्नुस् अथवा आईटी प्रिपरेसन गर्नुस् पारामेडिकल गर्नुस् जहाँ पनि हरेक कम्पिटेटिभ एक्जामलाई यो मैले दिएको एमसीक्यू पोइन्ट्स हो है। यो मेनली ख्याल के गर्नु पर्यो, एमसीक्यू पोइन्ट्स हो। यो पोइन्ट पढ्नु भयो भने कम्प्लिट हुन्छ। ल 100% कम्प्लिट हुन्छ, त्यति तपाईहरुलाई एस्योर गर्दै म अगाडि बढ्छु। फलोइङ की पोइन्ट्स लेखे र पोइन्ट वाइज पोइन्ट बेसिसमा जान्छु म। पहिलो त तपाईले डेरिभेसन नचाहिने हुँदा टाइम पिरियडको एक्सप्रेसन जान्नु पर्यो। ल मेमोरी बेसिसमा टाइम पिरियड अफ पेन्डुलम है, टाइम पिरियड अफ सिम्पल पेन्डुलम है। त म लेखिदिँदै जान्छु। ल पेन्डुलम टाइम पिरियड अफ सिम्पल पेन्डुलम t = 2 पाई रूट ओभर l बाई g। फर्स्ट पोइन्ट यो जान्नु पर्यो। दोस्रो पोइन्टमा टाइम पिरियड जानेर पुगेन, हेर्नुस् है पोइन्टहरु है, यो एकदम ख्याल गर्नु होला। दोस्रो पोइन्टमा फ्रिक्वेन्सी जान्नुस्। ल फ्रिक्वेन्सी अफ ओसिलेसन पेन्डुलमको फ्रिक्वेन्सी त्यो भने अब्भियसली थाहा छ 1/t हो, व्हिच इज इक्वल टु यो माथिको टर्मलाई रेसिप्रोकल गर्ने काम बाँकी रह्यो 1/2 पाई g/l। दोस्रो पोइन्ट यो। तेस्रो पोइन्ट अब टेम्परेचर इफेक्ट हेर्ने है त। पेन्डुलमलाई टेम्परेचर इफेक्टले टाइम पिरियड कसरी चेन्जेस गर्छ हेर्नुस् है त। टेम्परेचर इफेक्ट मैले चाहिँ जोडे, टाइटल लेखे टेम्परेचर इफेक्ट। ल हेर्नुस् है, हेर्नुस् ध्यान दिएर हेर्नु होला है। कम्प्लिट हो, यो एकदम इम्पोर्टेन्ट पनि छ। टेम्परेचरलाई थीटाले डिनोट गरे, टेम्परेचर बढाउनु भयो भने एक्सपान्सन अक्कर्स। हेर्नुस् है सिम्बल हेर्नुस्, एक्सपान्सन अक्कर्स त्यसको मतलब हो लेन्थ बढ्छ। लेन्थ बढ्नुको मतलब हो टाइम पिरियड बढ्छ। हेर्नुस् है किन टाइम पिरियड बढ्छ, रिजन यही हेर्नुस्। t इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ l हो। माथिको इक्वेसन यहाँ लेखिदिन पाए भए अझै बेटर हुन्थ्यो। t इज डाइरेक्टली प्रोपोर्सनल टु अन्डर रुट l हो। यसले के भन्यो अब हेर्नुस् है, सिग्निफिकेन्स हेर्नुस्। ल मैले के सिम्बलमा लेखेको छु। टेम्परेचर बढाउनुस् लेन्थ बढ्छ, टाइम पिरियड बढ्छ। टाइम पिरियड बढ्नु भनेको पेन्डुलमको मोसन स्लो हुनु हो, स्लो लेखेँ है, स्लोअर। यो भनेको टाइम के गर्नु हो, स्लो हिँड्छ भने अब्भियसली टाइम के गर्छ, लस गर्छ। ल हेर्नुस् कस्तो च्यानल आयो। टेम्परेचर बढाउनुस् लेन्थ बढ्छ, यो लेन्थ बढेपछि टाइम पिरियड बढ्छ, टाइम पिरियड बढेपछि स्लो हिँड्छ, स्लो भयो त्यसको मतलब लस भयो है त। अब फ्र्याक्सनल लस इन टाइम 4 नम्बरमा हेर्नुस्। ल फ्र्याक्सनल लस है, पर्सेन्टेज लस भनौँ न अझै, पर्सेन्टेज चेन्ज इन टाइम, पर्सेन्टेज चेन्ज जसलाई हामी गेन अर लस भन्छौँ, चेन्ज इन टाइम है त। कसरी झिक्ने त यो सबै कभर हुन्छ है, यति पढ्नु भने भइहाल्छ। त्यो भनेको डेल्टा t/t डेरिभेटिभ गर्नुस्, डिभाइड गर्नुस्, अरु केही पनि गर्नु पर्दैन। इज इक्वल टु हाफ डेल l/l, डेल l/l व्हिच इज इक्वल टु हाफ अल्फा डेल थीटा। मैले क्ल्यु के राखिदिएँ रे, यहाँ युज गरेको सिम्बलमा अल्फा भनेको कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन हो। ल कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन हो, लिनियर एक्सपान्सन, कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन है त। अब सुन्नु ल, यो डेल्टा t/t भने फ्र्याक्सनल चेन्ज इन टाइम पिरियड हो, डेल्टा l/l भने फ्र्याक्सनल चेन्ज इन लेन्थ हो, अल्फा भइहाल्यो, डेल थीटा त चेन्ज इन टेम्परेचर भइहाल्यो। ल यति भएपछि पोइन्ट 4 मा मैले कभर गरेँ। अब पोइन्ट 5 मा जाउँ। ल पोइन्ट 5 मा हामी ग्राफलाई एनालाइसिस गर्छौँ है। पोइन्ट 5 मा ग्राफिकल एनालाइसिस हेर्नुस् है, पोइन्टमा हेर्नुस्, ग्राफिकल
एनालाइसिस यो ग्राफिकल एनालाइसिसमा चाहिँ तपाईले के बुझ्नुपर्छ, एउटा त आइसकेको छ t इक्वल टु फर्मुला के 2 पाई रुट ओभर l बाई g हो। यसबाट तपाईले दुईटा कुरो बुझ्नुपर्छ ल दुईटा कुरो के बुझ्नुहुन्छ, टाइम पिरियड इज डाइरेक्टली प्रोपोर्सनल टु रुट ओभर l बुझ्नुहुन्छ। स्क्वायर गरिदिनुस् त यसलाई t स्क्वायर इज प्रोपोर्सनल टु l बुझ्नुहुन्छ है त। यसबाट ग्राफ के आयो, पाराबोला आयो है, पाराबोलिक आयो। यसबाट ग्राफ के आयो, स्ट्रेट लाइन आयो, प्रोपोर्सनल छ नि त, स्ट्रेट लाइन आयो। पाराबोलिक भने के, यहाँ साइडमा हेर्नुहोस् यस्तो ग्राफ आइरहेको छ, यतापट्टि तपाईले t प्लट गर्नु भएको छ, यतापट्टि तपाईले l प्लट गर्नु भएको छ। त्यस्तै यहाँ हेर्नुहोस् ग्राफ कस्तो आयो, यतापट्टि तपाईले t स्क्वायर प्लट गर्नु भएको छ, यतापट्टि तपाईले l प्लट गर्नु भएको छ, ग्राफ स्ट्रेट लाइन आयो। ओके, पोइन्ट 5 मा यो भयो है। अब पोइन्ट 6 मा म जान्छु। पोइन्ट 6 मा सबै कभर हुने गरी दिइरहेको छु ल। पोइन्ट 6 मा अब सेकेन्ड पेन्डुलम भने के हो, सेकेन्ड पेन्डुलम। सेकेन्ड पेन्डुलम भनेको मैले टाइटल सेकेन्ड पेन्डुलम लेखेँ, जसको टाइम पिरियड t इज इक्वल टु 2 सेकेन्ड छ भने त्यसलाई सेकेन्ड पेन्डुलम भन्ने। त्यसो हो भने यो माथिको इक्वेसनमा 2 हालिदिनुस् न त, यी पाई 2 पाई रुट ओभर l बाई g, 2 र 2 काटिदिनुस् अनि मल्टिप्लाई गरेर स्क्वायर गरिदिनुस्। l इज नियरली इक्वल टु 100 सेन्टिमिटर अथवा यो भनेको 1 मिटर है, ख्याल गर्नु ल। पोइन्ट 6 मा यो भयो है, लेन्थ कति हुँदो रहेछ अरे सेकेन्ड पेन्डुलमको, 1 मिटर 100 सेन्टिमिटर। त्यस्तै पोइन्ट 7 मा जानुस्। पोइन्ट 7 मा गएर तपाईले ग्राफिकल एनालाइसिस भयो हैन, ग्राफ भयो, अब स्लोप छ है, त्यो ग्राफको स्लोपबाट जानुपर्छ ल। यहाँ म के लेख्दै थिएँ, स्लोप, स्लोप एनालाइसिस है, स्लोप एनालाइसिस एकदम ध्यान दिनु ल। स्लोप एनालाइसिसको मिनिङ के हो, डिटर्मिनेसन अफ जी हो, जी डिटरमाइन गर्ने है, डिटर्मिनेसन अफ जी, स्मल जी डिटरमाइन गर्ने है त। स्लोप के थियो रे, यस्तो थियो नि त, हेर्नुहोस् त ध्यान दिएर, यस्तो थियो नि त ग्राफ त। ग्राफ यतापट्टि मैले t स्क्वायर प्लट गरेको थिएँ, यतापट्टि मैले l प्लट गरेको थिएँ, स्ट्रेट लाइन आएको थियो। त्यो स्ट्रेट लाइनको स्लोप त यसरी झिक्नुहुन्छ तपाईँ, यो भनेको डेल्टा t स्क्वायर, यो भनेको डेल्टा l है त। स्लोप कसरी झिक्नुहुन्छ, स्लोप इज इक्वल टु डेल्टा t स्क्वायर बाई डेल्टा l गरेर स्लोप झिक्नुहुन्छ। अब फेरि यो इक्वेसनमा जानुस् त ल, यसबाट स्लोप बनाऊँ। वी नो t इज इक्वल टु 2 पाई रुट ओभर l बाई g, यसलाई स्क्वायर गरिदिनुस् त। स्क्वायर गर्दा t स्क्वायर इज इक्वल टु 4 पाई स्क्वायर बाई g टाइम्स l। यो भनेको के भयो त, y इज इक्वल टु mx भयो ल। हेर्नुहोस् भनेपछि त तपाईले स्लोप के पाउनु भयो त, इक्वेट गरिदिनुस् न स्लोपलाई। लु स्लोप देयरफोर स्लोप भने के रहेछ, 4 पाई स्क्वायर बाई g इज इक्वल टु स्लोप रहेछ ल। त्यसो हो भने तपाईले जी झिकिदिनुहोस् नि त, जी इज इक्वल टु 4 पाई स्क्वायर बाई स्लोप गरिदिनुहोस्। स्लोप माथि झिकिसक्नु भएको छ, डट डट भयो। त्यसकारणले बहुत इम्पोर्टेन्ट पोइन्ट छ, स्लोप एनालाइसिस यो भयो है। अब हामी जान्छौँ भेरिएसन अफ जी ड्यू टु पोजिसन है। 8 नम्बरमा भेरिएसन अफ टी है, भेरिएसन अफ टी ड्यू टु पोजिसन, ड्यू टु पोजिसनको कारणले हेर्नुहोस् है, टी को भेरिएसन ड्यू टु पोजिसन भनेको मतलब कि यो भित्र त हेर्नुहोस् है, थुप्रै पोइन्टहरू हुन्छ एकै ठाउँमा एकुमुलेट गर्ने, थुप्रो कन्सेप्टहरू छ। हेर्नुहोस् सर्फेसमा छ भने तपाईले के लेख्नु गर्नु भएको छ, अर्थको सर्फेसमा सर्फेस लेख्नु। सर्फेसमा छ भने तपाईले के लेख्नुहुन्छ,
टी इक्वल टु 2 पाई रुट ओभर यल बाई जी लेख्नुहुन्छ। यो यल अलिक क्लियर भएन ल, यल बाई जी लेख्नुहुन्छ, यल बाई जी सर्फेसमा होइन त। तपाईँ हाइटमा जानुभयो भने के लेख्नुहुन्छ हेर्नुहोस् न, हाइटमा जानुभयो भने जी ड्यास, यो इफेक्टिभ हो ल, यो सम्झिनुपर्छ पहिला, जी 1 माइनस 2h बाई आर हुन्छ। यसले तपाईँलाई टाइम पिरियड चेन्ज गराइदियो 2 पाई रुट ओभर यल बाई, यो यल हो है, यललाई यु जस्तो यस्तो राम्रो देखिएन, यल बाई जी 1 माइनस 2h बाई आर भयो अर्थको हाइटमा, सर्फेसबाट हाइटमा जाँदा। यसबाट के बुझिरहनु भएको छ त तपाईँले, टाइम पिरियड हेर्नु त, डिनोमिनेटर घटिरहेछ, यो घटिरहेछ, जी ड्यास चाहिँ जी भन्दा सानो छ भने टाइम पिरियड बढिराखेको छ, ध्यान दिनु होला, स्लो भइराखेको छ हाइटमा जाँदा। अब डेप्थमा जानुहोस् ल, डेप्थमा मुभ गर्नुहोस्, सिमिलरली पोजिसन हो नि त यो, डेप्थ सबै एमसिक्यू हो, ख्याल गर्नुहोस्, डेप्थ बहुत इम्पोर्टेन्ट छ। डेप्थमा जाँदा जी ड्यास इक्वल टु जी 1 माइनस जी डेप्थ डी बाई रेडियस आर। यसबाट तपाईँले टाइम पिरियड कति पाउनुहुन्छ त, 2 पाई रुट ओभर एलको एल नै छ, जीको ठाउँमा जी इफेक्टिभ हाल्ने भने होइन त, डी बाई आर। भनेपछि यो फेरि डिनोमिनेटर घट्यो, यसले पनि माथि जाँदा पनि जी घट्ने, तल जाँदा पनि जी घट्ने हो नि त। त्यसको मतलब हो फेरि टाइम पिरियड बढ्यो, टाइम पिरियड बढ्यो भनेको स्लो भयो, डेप्थ भयो है। अब सेन्टरमा जानुहोस् ल, सेन्टरमा, अर्थको सेन्टरमा, यी सबै एमसिक्यू है। सेन्टरमा जी ड्यास इज इक्वल टु 0, दिस मिन्स टाइम पिरियड इज इक्वल टु 2 पाई रुट ओभर यल बाई 0 विच इज इन्फिनिटी। ध्यान दिनुहोस् है, अर्थको सेन्टरमा इन्फिनिटी। त्यस्तै स्याटेलाइटमा भन्छ ल, कहिले काहीँ आर्टिफिसियल स्याटेलाइट भनिदिन्छ, त्यो स्याटेलाइटमा पनि जी ड्यास 0 अनि टी इज इक्वल टु 2 पाई रुट ओभर यल बाई 0 विच इज इन्फिनिटी। लो स्याटेलाइटको केस यो भयो। यो पोइन्ट कतिमा पुगेँ म भने, सबै एमसिक्यू पोइन्ट हो, यति पढ्नुभयो हुन्छ, 9 पोइन्टमा पुगेँ। अब स्याटेलाइटको केस, के अरे यो अर्थको सर्फेसको केस सकिसकेपछि 9मा भेरिएसन अफ टी ड्यु टु लिफ्ट सिस्टम है त, भेरिएसन अफ टी इन लिफ्ट सिस्टम भनौँ ल, इन लिफ्ट सिस्टम। यसलाई पनि यो टाइटलभित्र पनि नोट हेर्नुहोस् है, एकदम इम्पोर्टेन्ट, यसरी नै पढ्नु होला है। मैले धेरैचोटि भनिसकेको छु, अगाडि भिडियो पनिलाई थाहा छैन भने भिडियो, पुरानो भिडियो पनि पढ्नु होला, प्लेलिस्टमा गएर आफूलाई के चाहिन्छ खोजेर पढ्नु होला। प्लेलिस्टमा थुप्रै 100वटा भिडियो हुन थालिसकेको छ, कन्टेन्टहरू राम्रोसँग खोजेर पढ्नु होला, त्यहाँ के चाहिने हो सबै मसिनरी दिइरहेको छु मैले। ल लिफ्ट रेस्टमा छ, लिफ्ट रेस्टमा छ पहिलो पोइन्ट है, मैले फर्स्ट पोइन्ट लेखे हो नि त यो लिफ्ट। यसलाई चाहिँ एरो नहालौँ न, यसलाई चाहिँ नहालौँ, यसलाई बरु अन्डरलाइन गरिदिउँ, तपाईँहरूलाई छुट्याउन सहिलो हुन्छ। लिफ्ट रेस्टमा छ भने जी ड्यास भनेको जी नै हुन्छ, त्यो बेला टाइम पिरियड, पेन्डुलमको टाइम पिरियड 2 पाई अन्डर रुट एल बाई जी नै हुन्छ। यो सेम नै भइहाल्यो है त। अब लिफ्ट चाहिँ अप र डाउन छ, अप अर डाउन, तर विथ सेम भेलोसिटी, विथ युनिफर्म भेलोसिटी भन्नुहोस् न, युनिफर्म भेलोसिटी छ भने त फेरि के हुन्छ यो बेला पनि, जी ड्यास इक्वल टु जी नै हुन्छ, र त्यो बेला पनि टी इक्वल टु 2 पाई अन्डर रुट एल बाई जी नै हुन्छ, नो चेन्जेस है। कुन बेला रे, लिफ्ट माथि जाँदा पनि तल जाँदा पनि, तर केले लिमिटेसन के हो हेरी यो हो क्या, एसिलरेसन, इफेक्टिभ एसिलरेसन 0 गराइदिने फ्याक्टर हो क्या यो। त्यस कारण अब लिफ्ट एसेन्डिङ छ भने के गर्ने, लिफ्ट इज
एसेन्डिङ लिफ्ट इज एसिलरेटिङ भनौँ न, एसेन्डिङ नभनौँ, एसिलरेटिङ अपवार्ड, एसिलरेटिङ अपवार्ड। अपवार्ड छ भने के हुन्छ अरे, जी ड्यास भनेको के हो, जी ड्यास भनेको जी प्लस ए हो। त्यसो भने टाइम पिरियड इज इक्वल टु 2 पाई अंडर रूट एल बाई जी प्लस ए। हेर्नुहोस् त डिनोमिनेटर बढ्यो, डिनोमिनेटर बढेपछि टाइम पिरियड घट्यो यी है, डिनोमिनेटर बढायो नि त जी प्लस ए भयो। त्यस्तै लास्ट पोइन्टमा आयो लिफ्टको थर्ड पोइन्ट यो। अब लास्ट पोइन्टमा आयो ल लिफ्टको है, लिफ्ट इज एसिलरेटिङ डाउनवार्ड, एसिलरेटिङ डाउनवार्ड गइराखेको छ भने के हुन्छ, डाउनवार्ड, लिफ्ट इज एसिलरेटिङ डाउनवार्ड। यो बेला के हुन्छ, जी ड्यास इज इक्वल टु जी माइनस ए हुन्छ भने टाइम पिरियड, माथि सारौँ बोर्डलाई, टाइम पिरियड इज इक्वल टु, दिस गिव्स टाइम पिरियड इज इक्वल टु 2 पाई रूट ओभर एल बाई जी माइनस ए। यसको मतलब टाइम पिरियड के भयो त, डिनोमिनेटर घट्यो नि त, बढ्यो है त। यो भयो लिफ्ट सिस्टम। अब पेन्डुलमलाई फ्लुइडमा ओसिलेट गरेका छन्, 10औं पोइन्टमा आएँ म। हेर्नुहोस् त पोइन्टभित्र पनि पोइन्ट 4-5 वटा छ। त्यस कारणले मलाई लाग्छ यति कन्टेन्ट पढ्नुभयो भने 30 वटा 40 वटा एमसिक्यू कभर गर्न सक्नुहुन्छ है। यो पेन्डुलमको योभन्दा थप पढ्न नि पर्दैन, यति पढ्नुभयो भने भइहाल्छ, एकदम इम्पोर्टेन्ट छ। ल ओसिलेसन इन लिक्विड सिस्टम, फ्लुइड सिस्टम भनौँ न, ओसिलेसन अफ बब इन लिक्विडमा ओसिलेट भएको छ, फ्लुइडमा ओसिलेट भएको छ, फ्लुइडमा भन्दा लिक्विडमै हो यो। लिक्विडमा ओसिलेट भएको छ भने टाइम पहिलो कुरो जी ड्यास बुझ्नुपर्छ तपाईँले। जी ड्यास भनेको जी1 माइनस सिग्मा बाई रो, बुझ्नु ल। सिग्मा भनेको डेन्सिटी अफ फ्लुइड हो ल, यो फ्लुइड जुन फ्लुइडमा ओसिलेट हुन्छ त्यसैको डेन्सिटी हो, डेन्सिटी अफ फ्लुइड हो अनि रो चाहिँ हो डेन्सिटी अफ बब हो ल, डेन्सिटी अफ त्यही ओसिलेटिङ हुने बब हो। त्यसो भने टाइम पिरियड कति पाउनु भयो ल, हेर्नुहोस् 2 पाई रूट ओभर एल बाई जी इफेक्टिभको ठाउँमा के पाउनुभयो, जी टाइम्स 1 माइनस सिग्मा बाई रो पाउनुभयो। त्यस कारणले यति 10 वटा पोइन्टलाई तपाईँले मसिनरी एउटा छुटेछ अझै 11 नम्बरमा टाइम पिरियड अन द मुन सर्फेस है। 11 नम्बरमा टाइम पिरियड अन द सर्फेस अफ मुन, पोइन्ट 11, टाइम पिरियड अन द मुन सर्फेस, टाइम पिरियड अन मुन है। पेन्डुलम अर्थमा बनाएर मुनमा लैजाने के हुन्छ भने जस्तो क्वेसन भयो है त। अर्थमा के छ अरे, ल अर्थमा मैले अर्थै लेखेँ, अर्थ हो भने टाइम पिरियड अर्थ इज इक्वल टु 2 पाई रूट ओभर एल बाई जी, अर्थ भयो जीई लेखेँ। त्यस्तै मुनमा जानुभयो भने, तपाईँ मुनमा मुभ गर्नुभयो भने मुनमा चाहिँ टाइम पिरियड अफ मुन इज अन द सर्फेस अफ मुन इज इक्वल टु 2 पाई एल बाई जी मुन भयो। ल डिभाइड गरिदिनुहोस् त, ट्याक्कै कम्पेयर भइहाल्छ। डिभाइड गरिदिनुहोस् त, डिभाइड गर्दा डिभाइड अपरेट गरिदिएँ ल, डिभाइड भन्ने अपरेटर युज गरेँ। टी अफ अर्थ बाई टी अफ मुन इज इक्वल टु, अर्थको कति थियो 2 पाई रूट ओभर एल बाई जी अर्थ थियो, अपन 2 पाई रूट ओभर एल बाई जी मुन थियो। काट्यो 2 पाई एल पनि कट्यो भनेपछि के पाउनुभयो त, जी मुन बाई जी अर्थ पाउनुभयो, रूट ओभर रूट पनि छ, हेर्नुहोस् एल बाई जी हो नि त। त्यस कारणले एल कटाइदिएँ, 2 पाई कटाइदिएँ। ल मुनको भ्यालु अफ मुनको एक्सिलरेसन ड्यु टु ग्राभिटी कति हो, 1/6 जी अफ अर्थ हो बाई जी अफ अर्थको रुट भयो। ल हेर्नुहोस् है, क्यालकुलेसन नबिगार्नुहोस् है, काटिन्छ। मैले के युज गरेँ,
acceleration due to gravity on moon is equal to 1/6 acceleration due to gravity on earth ल moon by earth ठिक छ अघि बढ्नुस् त्यसो हो भने t earth is equal to t moon is equal to 1/√6 पाउनु हुँदो रहेछ लु मलाई लाग्छ मैले अघि नै क्लोज गर्न खोजेको थिएँ यो पोइन्ट छुटेर त्यसकारणले सुन्नु होला ल नयाँ युजर हुनुहुन्छ नयाँ रिडर हुनुहुन्छ भने त्यो प्लेलिस्टमा गएको थुप्रो भिडियोहरू छ मलाई लाग्छ यो 88 89 भिडियो होला 89औं भिडियो होला सायद यो 88 हो कि 89 हो त्यो प्लेलिस्टमा गएर तपाईलाई कुन कन्टेन्ट चाहिए हो त्यहाँ खोजेर पढ्नु होला 12 क्लासको रोड म्याप सिरिजबाट पनि केही फर्मुला सिक्न सक्नुहुन्छ त्यो पनि पढ्न सक्नुहुन्छ कन्टेन्ट पनि छ त्यहाँ थुप्रो रेकर्डहरू गरेको छ त्यो खोजी पढ्नु होला सबै यही प्याटर्नले एमसीक्यू प्याटर्नले रेकर्ड गर्दैछु छु पढ्दै जानुस् तपाईलाई जे फिल हुन्छ त्यही चाहिँ प्लिज कमेन्ट गरिदिनु होला म सुधार्न प्रयास गर्छु अनि चित्त बुझ्छ भने चित्त बुझेको अवस्थामा मात्रै मैले तपाईहरुलाई अनुरोध हम्बल रिक्वेस्ट गर्छु च्यानललाई लाइक शेयर सब्स्क्राइब गरेर धेरै भन्दा धेरै साथीहरुको बीचमा पुर्याउन अनुरोध गर्दै भिडियोलाई यही अन्त गर्दछु धन्यवाद।